अब बायोटेक्नोलोजी भनेको के रहेछ त भन्दाखेरि नयाँ कुराहरूलाई नयाँ टेक्निकहरूलाई प्रयोग गरेर हामीले लिभिङ अर्गानिजमहरूमा एनिमल्सहरूमा प्लान्ट्सहरूमा कस्तो खालको के ल्याउन सकिन्छ त मोडिफिकेसन ल्याउन सक्छ। जस्तै प्लान्ट्सहरू पनि डिजिज रेसिस्टेन्ट प्लान्टहरू डिजिज रोग प्रतिरोधात्मक प्लान्टहरू बनाउन सक्यो, रोग प्रतिरोधात्मक एनिमल्सहरू बनाउन सक्यो, हाइब्रिड खालको एनिमल्सहरू बनाउन सक्यो ताकि ती एनिमल्सहरूले चाहिँ बढी मात्रामा यील्ड दिउन् हैन। जस्तै अब बढी मात्रामा दुध दिने गाईहरू चाहिँ हामी बायोटेक्नोलोजीको प्रयोगबाट जिनहरू ट्रान्सफर गरेर बनाउन सक्यौँ। यो सबै चाहिँ हाम्रो क्रस गरेर हाइब्रिड गरेर जसरी चाहिँ हामीले चाहिँ खच्चड चाहिँ कसरी आयो, म्युल चाहिँ कसरी आयो भन्दाखेरि हर्स र डङ्कीको क्रसबाट आयो होइन। यो पनि के हो त बायोटेक्नोलोजीकै प्रयोग हो। त्यहाँनिर चाहिँ हामीले चाहिँ जे जेनेटिक क्रस गर्नु भनेको के हो त एकअर्काको जिनहरू चाहिँ के गर्नु त यिनीहरू कम्बाइन हुनु हो, जिनहरूको क्रसिङ ओभर हुनु हो होइन। त्यो भएपछि त्यहाँनिर चाहिँ नयाँ खालको चाहिँ हाइब्रिड निक्ल्यो। यसरी हामीले उन्नत जातका बिउहरू लगाउनु, अनुसन्धान गरेर चाहिँ हुम्ला जुम्लामा पनि धान फलाउनु, हिमाली भेगमा पनि धान फलाउनु होइन, हिमालका कुराहरू तराईतिर फलाउनु, यस्तो खालको गर्न सक्यो भने यो पनि सबै बायोटेक्नोलोजीमै पर्यो होइन। त्यही भएर बायोटेक्नोलोजीले चाहिँ सोसाइटीको वेलफेयरको बारेमा सोध्छ है। द ओल्ड बायोटेक्नोलोजी इज लाइक यो अल्कोहल फर्मेन्टेसन पनि ओल्ड बायोटेक्नोलोजी कन्सेप्ट हो र मोडर्न बायोटेक्नोलोजी कन्सेप्ट पनि मैले अघि भनिसकेँ। टिस्यु कल्चर, प्लान्टको टिस्यु कल्चर गर्ने, यो प्लान्टको टिस्यु कल्चर टेक्निक भनेको अहिले हामी डिटेल पढ्छौँ। रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीहरू, हाइब्रिडोमा टेक्नोलोजीहरू, जिन ट्रान्सफर गर्ने जेनेटिक इन्जिनियरिङहरू यी जम्मै के हुन्छन् त मोडर्न बायोटेक्नोलोजीमा पर्छन् है। ल अब हेर ब्रान्चेस अफ बायोटेक्नोलोजीमा के छन् त। हामीले आज के पढिरहेछौँ, बोटानी पढिरहेछौँ है। बोटानीको कुन च्याप्टर अरे, बायोटेक्नोलोजी च्याप्टर पढिरहेछौँ। योभन्दा अगाडि हामीले मेन्डल्सका लहरू पढ्यौँ। योभन्दा अगाडि हामीले के पढेको थियौँ, मेन्डल्स लहरू। त्यसको भिडियो मसँग छ, म त्यो भिडियो हालिदिउँला ल। अब बोटानीका भिडियोहरू हालिदिन्छु म युट्युबमा, तिमीले त्यहाँ गएर मेरो च्यानललाई गएर हेर्ने है, च्यानलमा गएर। मेन्डल्स लहरू हामीले गरेको थियौँ, मेन्डल्स ल अनि मेन्डल्स फर्स्ट ल, मेन्डल्सको के अरे मोनोहाइब्रिड क्रस, डाइहाइब्रिड क्रसहरू हामीले गरेको थियौँ होइन। मेन्डल्सका 3टा ल हुन्छन्। हामीले के पढेको थियो, ल अफ डोमिनेन्स पढेको थियौँ, एउटा ल अफ प्युरिटी अफ ग्यामेट्स पढेको थियौँ, ल अफ सेग्रिगेसन अफ ग्यामेट्स र ल अफ प्युरिटी अफ ग्यामेट्स र ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट, यी 3टा कुराहरू पढेको थियौँ। ल अफ डोमिनेन्स र ल अफ प्युरिटी अफ ग्यामेट्स भनेको मेन्डल्सको मोनोहाइब्रिड क्रसमा आधार थियो भने ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भनेको डाइहाइब्रिड क्रसको आधारमा थियो। यो कुराहरू हामीले पहिले डिस्कस गरेको र आज चाहिँ हामी के पढ्दैछौँ, बायोटेक्नोलोजी पढ्दैछौँ है। टुडे इज द बायोटेक्नोलोजी टपिक आजको चाहिँ। ल अब हामी यसलाई के गरौँ त भन्दाखेरि, ल मेटाइमले ल अब हाम्रो के छ त भन्दाखेरि ब्रान्चेस, बायोटेक्नोलोजीको ब्रान्चेसहरू के छ त भन्दाखेरि एउटा टिस्यु कल्चर हो। टिस्यु कल्चर भनेको यहाँ भनेको छ, हेर डेफिनेसनमा भनेको के भनेको भन्दाखेरि हामीले कुनै पनि प्लान्टको टिस्यु अथवा प्लान्टको सेललाई, ल एउटा चाहिँ यो प्लान्ट सेल हो सपोज है, यो प्लान्टका सेल्सहरू भयो, यो प्लान्ट सेल भयो अथवा प्लान्टको टिस्यु भयो। हेर यो कुनै पनि प्लान्टको मैले सानो एक्सर्साइज गरेँ। एक्सर्साइज गर्नु भनेको प्लान्टलाई काट्नु, सानो प्लान्टको सानो टुक्रो काटेर मैले त्यसलाई कल्चर गरेँ भने होइन, हामीलाई त्यसलाई चाहिँ हामीले प्लान्ट टिस्यु कल्चर भन्न मिल्छ। यसलाई चाहिँ हामीले प्लान्ट सेल मान्यौँ ल। यसलाई हेर मैले यहाँनिर यसलाई चाहिँ मैले के भने त प्लान्ट सेल भने। अब यो प्लान्ट सेललाई चाहिँ, यो प्लान्ट सेललाई हेर त, यो प्लान्ट सेल छ। यो प्लान्ट सेललाई चाहिँ मैले कस्तो खालको कल्चर मिडियममा हालेँ त। यो कल्चर मिडियम भनेको न्युट्रिएन्ट कन्टेनिङ मिडियमहरू, जहाँनिर ग्रोथ हार्मोन हुनसक्छन्, रुट इनिसिएटिङ हार्मोनहरू हुन्छन्, अक्जिन साइटोकाइनिनहरू हुन्छन् होइन, जहाँनिर डिफ्रेन्ट मिनरल्सहरू, भिटामिन्सहरू, यो जम्मै प्लान्टलाई ग्रोथको लागि जे चाहिन्छ मिनरल्सहरू, त्यो मिनरल्सहरू भएको आर्टिफिसियल्ली प्रिपेयर्ड एसेप्टिक मिडियम जुन हुन्छ। एसेप्टिक भनेको विदाउट भाइरस ब्याक्टेरिया, कुनै पनि माइक्रो अर्गानिजमले कन्टामिनेट नभएको मिडियम होइन। त्यस्तोमा मैले एउटा प्लान्ट सेललाई चाहिँ मैले त्यहाँ हालेँ भने यो प्लान्ट सेलले के गर्छ त, अब मल्टिपल अरू प्लान्ट सेल्सहरू दिन्छ। यहाँनिर के देखिन्छ त भन्दाखेरि हामी राजु खत्रीले जोइन हुँदैन भन्दैछ होइन,
के भयो त के समस्या आयो त मैले यहाँनिर त सबैलाई एक्सेप्ट गरेकै छु होला हुनुपर्ने हो हैन र ओके अब हेर त यहाँनिर अब यो प्लान्ट यो सेलमा चाहिँ हामीले वेन एन्ड इट प्लान्ट सेल्स अर टिस्युज प्लान्टको कुनै पनि सेल्सहरू टिस्युज अथवा अर्गनलाई हामीले चाहिँ के गर्यौँ त हाल्यौँ भने हैन आर्टिफिसियल्ली कल्चर्ड मिडियममा हाल्यौँ भने यो कल्चर्ड मिडियम भनेको जहाँनिर चाहिँ हार्मोन्सहरू हुन्छन् प्लान्टलाई ग्रोथ गराउने हार्मोन्स रुट इनिसिएटिङ हार्मोन सुट ग्रोथ हार्मोन हैन अनि डिफ्रेन्ट खालका न्युट्रिएन्ट मिडियमहरू जहाँ चाहिँ हालिएको हुन्छ हैन त्यसलाई चाहिँ हामी यो चाहिँ के भन्छौँ त एसेप्टिक न्युट्रिएन्ट मिडियम भन्छौँ यो एसेप्टिक न्युट्रिएन्ट मिडियम भनेको चाहिँ माइक्रो अर्गानिजमले कन्टामिनेट नगरेको न्युट्रिएन्ट मिडियम हो त्यसमा चाहिँ हामीले कुनै पनि प्लान्ट सेल हार्यौँ भने त्यो प्लान्ट सेलले के गर्छ त यो मासको थुप्रो दिन्छ हैन सेलहरूको थुप्रो दिन्छ यसले डिभिजन गरेर सेलहरूको यहाँनिर सेलहरू थुप्रिन्छन् अनि के हुन्छ त भन्दाखेरि पछि यी सेलहरूबाट हेर त यसलाई हामी चाहिँ के भन्छौँ यसरी मास अफ सेल्स यो अनअर्गनाइज्ड मास अफ सेल्स भन्छ के अरे यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अनअर्गनाइज्ड हैन मास अफ द सेल्स भन्छौँ त्यसलाई हामी चाहिँ यसको नाम चाहिँ क्यालस हो हेर है यसलाई हामी के भन्छौँ क्यालस भन्छौँ यो क्यालस भनेको यस्ता क्यालसका थुप्राहरू हामीले डिफ्रेन्ट यहाँनिर देख्न सकिन्छ र मैले यसलाई चाहिँ यहाँनिर पछाडि भनिदिएको छु होला सायद यहाँ क्यालस भन्ने कुरा आएको छ हैन क्यालस भनेको चाहिँ के हुन्छ कस्तो हो भन्दाखेरि यसले चाहिँ कुनै पनि प्लान्ट सेललाई चाहिँ हामीले चाहिँ न्युट्रिएन्ट मिडियममा हाल्यौँ भने पछि यो एउटा सेलबाट धेरैवटा सेल बनेर एउटा मासको थुप्रो बन्छ जसलाई हामी के गर्छौँ त क्यालस भन्छौँ है त्यो थुप्रोलाई त्यस्ता थुप्राहरू बन्छन् तिनीहरूलाई हामी के भन्छौँ त क्यालस भन्छौँ यसरी अनडिफ्रेन्सिएटेड भन्छ है अनडिफ्रेन्सिएटेड मास अफ द सेल्स भनेको मैले अनअर्गनाइज भने अनडिफ्रेन्सिएटेड भन्छ त्यसलाई चाहिँ एक्चुअली अनडिफ्रेन्सिएटेड मास अफ द सेल्सलाई चाहिँ हामी क्यालस भन्छौँ भनेको मतलब यो थुप्रोलाई भनेको डिफ्रेन्सिएटेड भनेको भए चाहिँ यो थुप्रोबाट छुटेको हुनु पर्थ्यो यो थुप्रोमा चाहिँ हामीले यो एउटा सेलबाट धेरैवटा सेलहरूको चाहिँ यहाँ के हुन्छ त डिभिजन भएर चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ द सेल भन्छ जसलाई हामी क्यालस भन्छौँ अनि यो क्यालसबाट चाहिँ फर्दर के हुन्छ त भन्दाखेरि यो क्यालसबाट फर्दर हामीले साना प्लान्टलेटहरू अनि त्यहाँबाट प्लान्ट रिजेनेरेसन हुन थाल्छ यहाँ भनेको छ पहिला हामीले टिस्यु हाल्यौँ अथवा सेल हाल्यौँ त्यहाँबाट क्यालस बन्छ यो क्यालस भनेको अनडिफ्रेन्सिएटेड मास अफ द सेल भने मैले अनडिफ्रेन्सिएट भएको अनडिफ्रेन्सिएटेड डिफ्रेन्सिएट भनेको चाहिँ त्यो छरिनु अनडिफ्रेन्सिएटेड भनेको चाहिँ एकै ठाउँ बसेको मास अफ थुप्रो भनौँ न हैन सेलको थुप्रोलाई चाहिँ हामी अनडिफ्रेन्सिएटेड सिएटेड मास अफ द सेल्स भनिन्छ रनिङ आउट अफ टाइम भनेर त यो हामीले अघिदेखिको थालेकोले लाइन जाँदै आउँदै गरेकोले यस्तो बन्यो है यसले अनडिफ्रेन्सिएटेड मास अफ द सेल्स भनेको छ है मास अफ सेल्सलाई हामी क्यालस भन्छौँ अब यो क्यालस पछि पनि यसपछि हाम्रो के हुन्छ त हामी पछि टिस्यु कल्चर डिटेलमा पढ्छौँ है अहिले चाहिँ मैले थोरै बुझाइदिइराखेको डिटेल पछि हाम्रो छ यहाँबाट अब साना साना प्लान्टलेटहरू जेनेरेट हुन थाल्छन् हेर त साना प्लान्टलेट भनेको चाहिँ साना टुसा प्लान्टका टुसालाई प्लान्टलेट भन्छ क्या प्लान्टलेट भन्छ हेर है त यहाँनिर साना साना प्लान्टलेटहरू जेनेरेट हुन थाल्छन् तल चाहिँ यो तल चाहिँ के दिन थाल्छन् त भन्दाखेरि यो रुट्स दिन्छन् भने माथि चाहिँ सुट दिन्छन् हैन यस्तालाई हामीले साना सानालाई हामी के भन्छौँ प्लान्टलेट भन्छौँ यस्ता रिजेनेरेट हुन थाल्छन् यी प्लान्टलेटहरूलाई चाहिँ अनि हामीले चाहिँ माइक्रो प्रोपागेसन भन्छ हामीले अर्को भाँडामा राखेर माटाको भाँडामा यी प्लान्टलेटहरूलाई सारेर चाहिँ अनि त्यहाँबाट नयाँ प्लान्टहरू ग्रोथ गराउन सक्छौँ यस्तो खालको मेथडलाई हामी के भन्छौँ त टिस्यु कल्चर भन्छौँ अब टिस्यु कल्चर चाहिँ यो प्लान्टमा गर्न सकिन्छ एनिमलका सेल्सहरूमा टिस्यु कल्चरहरू गर्न सकिँदैन गरे पनि हाम्रो एनिमलको सेलको साइजहरू बढ्छ तर नयाँ एनिमल चाहिँ आउँदैन जस्तै एउटा एनिमलबाट चाहिँ नयाँ एनिमल निकाल्न चाहिँ सकिँदैन एनिमलको केसमा त्यसलाई भन्छ प्लुरोपोटेन्सी भन्छ प्लान्टको केसमा चाहिँ सेलुलर टोटिपोटेन्सी हुन्छ एउटा सेलको चाहिँ होल प्लान्टमा चाहिँ डेभलप हुने रिजेनेरेट हुने क्यापासिटी हुन्छ प्लान्टमा चाहिँ हैन each and every cell of the living plant cell each and every living plant cell has the capacity to develop into the new plant
हैन त्यस्तो खालकोलाई चाहिँ हामी सेलुलर टोटिपोटेन्सी भन्छौँ तर इच एन्ड एभ्री एनिमल सेल डज नट ह्याभ द क्यापेसिटी टु डेभलप इन्टु द होल एनिमल भन्छ यो होल एनिमलमा चाहिँ यिनीहरूको क्यापेसिटी हुँदैन यिनीहरूको साइज बढ्न सक्छ हैन न्युट्रिएन्ट मिडियममा हाल्यो भने तर जस्तै एउटा तिम्रो मान्छेको एउटा सानो सेलबाट चाहिँ हामीले मान्छे बनाउन सकिन्छ त सकिँदैन द्याट इज नट पोसिबल इन केस अफ एनिमल्स बट प्लान्टको केसमा चाहिँ सकिन्छ है त्यो चाहिँ हुन्छ त्यही भएर हामीले यो टिस्यु कल्चरको कुरामा चाहिँ यो टिस्यु कल्चरहरू प्लान्ट सेललाई गऱ्यो भने चाहिँ हामीले त्यो मासुहरू बढाउन चाहिँ सकिन्छ कुनै पनि कुखुराको अथवा मान्छेको टिस्यु कल्चर गऱ्यो भने मासुको थुप्रो बढाउन सकिन्छ तर नयाँ प्लान्ट चाहिँ नयाँ एनिमल चाहिँ हामीले बनाउन सक्दैन त्यो एनिमलको केसमा प्लान्टको केसमा चाहिँ सकिन्छ नयाँ प्लान्टै बनाउन सकिन्छ है ल यो हाम्रो टिस्यु कल्चरको बारेमा मैले भने ल मैले अहिले क्लियर सबै ड्रइङले क्लियर गरिदिएँ ल अब प्रोटोप्लास्ट कल्चर भन्छ अब पहिलो काम चाहिँ प्रोटोप्लास्ट भनेको के हो त्यो बुझ्नुपर्छ अहिले पछि हामी यो प्लान्ट टिस्यु कल्चरको तिम्रो बेग्लै टपिक छ पछि डिटेल हामी त्यहीँ डिस्कस गर्छौँ अहिले वाट इज प्लान्ट टिस्यु कल्चर भनेर डेफिनेसनहरू पढ्दै गर्नुपर्छ यो जाँचमा सोध्छ वाट इज प्लान्ट टिस्यु कल्चर भनेर सोध्छ जाँचमा है यो डेफिनेसनहरू पढ्दै गर्ने अब प्रोटोप्लास्ट कल्चर भनेको के छ हेर है त वाट ह्यापेन टु राजु खत्री आई थिङ्क मैले यहाँनिर उसको देखाएकै छैन होइन मैले यहाँ मैले उसलाई एक्सेप्ट गरिहाल्थेँ ल ओके अब प्रोटोप्लास्ट कल्चर भनेको हेर कुनै पनि सेलको प्रोटोप्लास्ट भनेको के हो पहिला त्यो बुझ्नुपर्छ है प्रोटोप्लास्ट भनेको के हो भनेपछि कुनै पनि सेल प्लान्ट सेलको कुरा गर्दैछौँ हामीले अहिले प्लान्ट सेलमा चाहिँ यो सेल वाल बेगारको जुन सेल वाललाई हामीले त्यहाँ निकाल्यौँ भने हाम्रो बाँकी भित्रको चाहिँ के हुन्छ त जस्तै अब यो सेल वाल हो कुनै पनि प्लान्टको यो सेल वाल होलाई हामीले निकाल्यौँ भने बाँकी रहेको भित्रको पोर्सन जम्मै के हो प्रोटोप्लास्ट हो यो सेल मेम्ब्रेन हो हैन यो सेल मेम्ब्रेन प्लस भित्रको साइटोप्लाजम जम्मै चाहिँ के हो त यो प्रोटोप्लास्ट हो प्रोटोप्लाजम पनि भन्छौँ हामीले हैन प्रोटोप्लास्ट एक्चुअली भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रोटोप्लास्ट चाहिँ यो सेल मेम्ब्रेन प्लस भित्रको प्रोटोप्लाजमलाई हामी के भन्छौँ त प्रोटोप्लास्ट भन्छौँ प्रोटोप्लाजम भनेको फेरि के हो त भन्दाखेरि भित्रको साइटोप्लाजम प्लस न्युक्लियस यो भित्रको न्युक्लियस पनि हुन्छ यहाँनिर यो न्युक्लियस भयो अनि यहाँनिर चाहिँ साइटोप्लाजम हुन्छ हैन तिमी त्यसमा नझुकिने यो सेल मेम्ब्रेन के अरे सेल वालभन्दा भित्रको पोर्सनलाई हामी के भन्छौँ अरे प्रोटोप्लास्ट भन्छौँ भनेर बुझ्ने हो यसलाई यो साइटोप्लाजम भएर त यो साइटोप्लाजम प्लस न्युक्लियस साइटोप्लाजम प्लस न्युक्लियसहरू भनेका यी प्रोटोप्लाजम हुन् हैन अब प्रोटोप्लाजम विथ यो बाहिरको सेल मेम्ब्रेन भन्यो भने हामी के भन्छौँ त प्रोटोप्लास्ट भन्छौँ है त्यही भएर प्रोटोप्लास्टमा नझुकिने प्रोटोप्लास्ट भनेको के हो त प्रोटोप्लास्ट भनेको यो चाहिँ विदाउट सेल वाल प्लान्ट सेल हो तर विदाउट सेल वाल हेर यो प्रोटोप्लास्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि सेल मेम्ब्रेन प्लस प्रोटोप्लाजम भनिदेऊ हैन सेल मेम्ब्रेन प्लस के हो त प्रोटोप्लाजम है यो प्रोटोप्लाजम भनेको भित्रको सबै कुरा सेल भित्रको जम्मै कुराहरूलाई हामी के भन्छौँ प्रोटोप्लाजम भन्छौँ क्या सेल मेम्ब्रेन भित्रको कुरालाई है ल अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो प्रोटोप्लास्ट कल्चरमा चाहिँ कुनै पनि प्लान्टको बाहिरको सेल वाल निकाल्छौँ हैन प्रोटोप्लाजम त्यो त हामीले निकाल्छौँ भनेर त मैले भने प्रोसेस त तर निकाल्न त सजिलो छैन हामीले हातले निकाल्न सकिने होइन हैन यसको लागि चाहिँ यही बायोटेक्नोलोजीको कुराहरू प्रयोग गर्नुपर्छ बायोटेक्नोलोजी भनेको इक्विपमेन्ट्सहरू प्रयोग गर्नु पर्यो सिजरहरू बायोलोजिकल सिजरहरू प्रयोग गर्नु पर्यो हैन इन्जाइमहरू प्रयोग गर्नु पर्यो जसले चाहिँ सेल वाललाई हटाओस् र भित्रपट्टिको चाहिँ उसलाई चाहिँ के गरोस् त सेल मेम्ब्रेन मात्रै राखोस् यसरी हामीले डिफ्रेन्ट प्रयोग गरेर मात्रै हटाउन सक्छौँ हामीले डाइरेक्ट हातले तानेर चाहिँ सेल वाल हटाउने कुरो होइन हैन त्यही भएर यो प्रोटोप्लास्ट कल्चरमा के गरिन्छ भन्दाखेरि सेल प्रोटोप्लास्ट इज अ सेल विदाउट सेल वाल बेगरको सेललाई हामी प्रोटोप्लास्ट भन्छौँ र प्रोटोप्लास्ट क्यान बी अब्टेन कल्चर एन्ड फ्युज्ड अ सिंगल प्लान्ट क्यान बी अब्टेन फ्रम ए सिंगल प्रोटोप्लास्ट कल्चर भन्छ इट इज युज अब हेर है त यो प्रोटोप्लास्ट कल्चरबाट चाहिँ म भनिदिन्छु यसको प्रोसेस पनि के हुँदो रहेछ भन्दाखेरि यो मैले चाहिँ यो सेल वाल बेगरको एउटा चाहिँ यहाँ के लेखेँ त सेल निकालेँ होइन यो सेल वाल यो प्लान्ट सेल लिएँ मैले प्लान्ट सेलको यो सेल वाल चाहिँ बाहिरपट्टिको सेल वाल निकालेँ र यसरी दुईवटा प्लान्ट सेलका प्रोटोप्लास्टहरू लिएँ यसरी होइन दुईवटा प्लान्ट सेलका प्रोटोप्लास्ट लिएपछि यो प्रोटोप्लास्टलाई के गरेँ त एउटा मिडियममा कुनै पनि मिडियममा चाहिँ मैले प्रोटोप्लास्टलाई फ्युज गरेँ
हेर त यो प्रोटोप्लास्ट फ्युज भइसक्यो, यहाँनिर चाहिँ यहाँ फ्युज्ड प्रोटोप्लास्ट भयो होइन। अब यो फ्युज गरेको प्रोटोप्लास्टबाट चाहिँ हामीले चाहिँ अ सिङ्गल प्लान्ट क्यान बी अब्टेन, योबाट चाहिँ नयाँ प्लान्टहरू चाहिँ हामीले यहाँबाट बनाउन सकियो। हेर यो चाहिँ हाम्रो के भयो त, यो प्लान्ट भयो, यो तलको जरा भयो, ल यो जरा भयो, यो प्लान्ट भयो। यो नयाँ प्लान्ट चाहिँ यो प्रोटोप्लास्ट फ्युजन, यो फ्युज भयो, यो हेर त यो फ्युजन अफ प्रोटोप्लास्ट भयो, फ्युजन अफ प्रोटोप्लास्ट। यहाँनिर प्रोटोप्लास्ट दुईटा प्रोटोप्लास्टहरू चाहिँ के भयो त, फ्युज भए। र प्रोटोप्लास्ट भनेको प्लान्टको सेल हो, तर सेल वाल बेगरको प्लान्टको सेललाई हामी के भन्छौँ, प्रोटोप्लास्ट भन्छौँ। र प्रोटोप्लास्ट गर्दा हामीले सेल वाल हटाउँछौँ र दुईटालाई कल्चर मिडियममा राख्छौँ, यो दुईटै सेललाई कल्चर मिडियममा राख्छौँ र पछि चाहिँ एउटा सेललाई चाहिँ के अरे एउटा प्रोटोप्लास्टलाई अर्को प्रोटोप्लास्टसँग के गराउँछौँ त, यहाँनिर चाहिँ हामीले यो फ्युज गराएको हो। फ्युज गराउनु भनेको के हो, यहाँहरू एक आपसमा चाहिँ कम्बाइन गराइदिने हो, जोडाइदिने हो, फर्टिलाइज गराइदिने भने जस्तो हो होइन। फर्टिलाइजेसनमा चाहिँ ग्यामेट्सहरू इन्भल्भ हुन्छ, यहाँनिर चाहिँ ग्यामेट्स बेगरको फ्युजन भन्छौँ हामी, फ्युजन अफ प्रोटोप्लाजम भन्छौँ है। अब यो प्रोटोप्लाजमबाट चाहिँ नयाँ प्लान्ट बनाउन सक्यो भने, हेर त मैले भने तिमीलाई अघि पनि, हामीले सेल वाल चाहिँ त्यत्तिकै हटाउने होइन, हातले सेल वाल हटाउनको लागि चाहिँ यहाँनिर चाहिँ इन्जाइम्सहरू प्रयोग गरिन्छ होइन, बायोलोजिकल सिजरहरू प्रयोग गरिन्छ, त्यत्तिकै चाहिँ हामीले सेल वाल हटाउन सकिँदैन। र अर्को कुरो, सेल वाल हटाइसकेपछिको हाम्रो बाँकी रहेको सेलको भाग भनेको प्रोटोप्लास्ट हो, त्यसलाई फ्युज गरेपछि हाम्रो चाहिँ फ्युजन अफ प्लास्ट भयो। यहाँनिर प्रोटोप्लाजमको फ्युजन हुँदाखेरि नयाँ प्रोटोप्लाजम फ्युज प्रोटोप्लाजम आयो, त्यहाँबाट चाहिँ हामीले नयाँ प्लान्ट चाहिँ बनाउन सकिन्छ। त्यो नयाँ प्लान्टमा के हुन्छ भन्दाखेरि अब्टेनिङ जम फ्री प्लान्ट्स, इन्ट्रोडक्सन अफ फरेन जिन्स। अब हेर, अब यहाँ दुईटा हामीले यस्तो प्रोटोप्लास्ट भनेको डिफ्रेन्ट प्लान्टको पनि कल्चर गर्न सकिँदो रहेछ होइन। एउटा फरक किसिमको प्लान्ट, फरक स्पिसिसको प्लान्ट, यो पनि फरक स्पिसिसको प्लान्टको बिचमा प्रोटोप्लास्ट गर्दाखेरि नयाँ खालको भेराइटी भएको प्लान्ट निक्लिन सक्ने भयो। त्यही भएर इन्ट्रोडक्सन अफ फरेन जिन्स भन्छ, नयाँ खालको जिन्सहरू त्यहाँ आउन सक्ने भयो। र अब्टेनिङ जम फ्री प्लान्ट्स भनेको कुनै पनि ब्याक्टेरिया र माइक्रो अर्गानिजम फ्री प्लान्टहरू पनि, एउटा प्लान्ट रोगी छ हेर, सपोज यो रोगी प्लान्टबाट मैले प्रोटोप्लास्ट निकालेँ भने त्यो प्रोटोप्लास्टमा चाहिँ रोग लागेको हुँदैन होइन। एउटा रोगी प्लान्टलाई चाहिँ बाट निकाल्यो भने, त्यो प्रोटोप्लास्ट कल्चरबाट गऱ्यो भने मैले रोगी प्लान्टबाट पनि त्यसको चाहिँ क्यारेक्टरहरू, युजफुल क्यारेक्टरहरू तान्न सक्छु। ल कुनै पनि एउटा हेल्दी प्लान्ट, राम्रो एल्ड गर्ने प्लान्ट होइन, र रियर खालको प्लान्ट, क्या नेपालमा मात्रै, त्यो अरू ठाउँ विदेशबाटै ल्याउनु पर्ने प्लान्टहरू छ भने तिमीले रोप्यौ अरे, सपोज त्यो प्लान्टलाई रोग लाग्यो, अब त्यो प्लान्टबाट चाहिँ नयाँ प्लान्ट निकाल्नको लागि त्यसको बिउ रोप्यौ भने बिउबाट फेरि त्यस्तै खालको रोगी प्लान्ट आउन सक्ला, भाइरसले इन्फेक्टेड प्लान्ट आउन सक्ला पछि होइन। तर त्यस्तो केसमा हामीले यदि प्रोटोप्लास्ट कल्चर गर्छौँ अथवा टिस्यु कल्चरहरू गऱ्यौँ भने पनि त्यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जम फ्री प्लान्टहरू, माइक्रो अर्गानिजम फ्री प्लान्टहरू चाहिँ, डिजिज फ्री प्लान्टहरू चाहिँ बनाउन सक्यौँ है। ल त्यो प्रोटोप्लास्ट कल्चर भनेको यो पनि पछि सायद डिटेल छ कि म हेर्छु। अब जिन ट्रान्सफर भनेको चाहिँ के हो भन्दाखेरि, एउटा अर्गानिजमको जिन अर्को अर्गानिजममा ट्रान्सफर गर्ने, एउटा प्लान्टको जिन अर्को प्लान्टमा चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्ने हो भने त्यसलाई चाहिँ हामी जिन ट्रान्सफर गर्ने भन्छौँ।